कति दिन भयो तपाईँ यहाँ बस्नु? यहाँ म बसेको 3 दिन भयो सर। तपाईँहरू माक्स खोल्नु त माक्स माक्स हजुर मेरो के भन्नुहुन्छ? माक्स खोल्नुहोस् न माक्स के हुन्न तपाईँलाई अप्ठ्यारो पर्दैन पर्दैन ढुक्क हुनु न माक्स खोल्नु माक्स तपाईँलाई त के भन्यो र कर्मचारी हो माक्स खोल्नुहोस् न त्यो एनसिएसएको म्यानेजरको नम्बर छ माक्स खोल्नुहोस् माक्स दिनुहोस् माथि हेर्दा बुझ्नु हामी कति दिन भयो तपाईँ यहाँ आउनुभएको? 3 दिन भयो। 3 दिन भयो कहाँ बस्नुहुँदैछ नि? कुनै पनि मान्छेको घरले 3 महिना ब्याज तिर्न सकेको थिइनँ यार। उसले चिन्जो गाड हतियारसँगको मान्छे ल्याएर चिन्जो राखिदिएको छ। अनि के पनि भने ती साथीहरूले भने जसका घरमा त्यो गाड लगेर राखिदिन्छ त्यो गाडलाई तिरोभरो गर्नुपर्ने पैसा उसैका खाताबाट तिराइन्छ। अरे अश्लील बोल्नुहुन्छ, अश्लील बोल्नुहुन्छ, अश्लील बोल्नुहुन्छ। मैले होइन तेरो ऋण तैँले खाएको ऋण तैँले नतिरे तेरो बाबुले तिर्छ यस्तो शब्द भन्दा मेरो बुबा त यहाँ हुनुहुन्न मलाई भन्नुहोस् न पितृको नाम किन लिनुहुन्छ भनेर भन्दाखेरि आउँछन् जवाबमा हामीले जागिर खाएको यही गर यसै गर असुल गर्न भनेर चाहिँ त्यो यस्तो कडाकडी तुच्छ बोल्छ। त्यो तुच्छ बोल्ने मान्छेमा त यहाँ चाहिँ त्यो उठ्छ। मैले नाम टिपेर राखेको छ। दर्शकबिन पूर्वेरी अनलाइन टिभी लगायत विभिन्न अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म रमेश भण्डारी तर्फबाट दर्शकबिन यति बेला हामी झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 5 आइपुगेका छौँ, जहाँ चाहिँ सुन्दा पनि र हाँस उठ्दो र अचम्म लाग्दो चाहिँ केस लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ, जहाँ चाहिँ नै एनआइसिएसिया ब्याङ्कले समयमा सावा ब्याज नबुझाएको भन्दै एकजना एउटा घरमा चाहिँ सेक्युरिटी गार्डसहित सेक्युरिटी पठाइदिएका छन् र यति बेला हामी यो वास्तविकता के हो भनेर पीडितसँग बुझ्न आइपुगेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँ दुवैजनालाई नमस्कार। हजुर नमस्कार। जस्तो तपाईँ भाग्ने तयारी गर्दै हुनुहुन्थ्यो कि के थियो खासमा किन सेक्युरिटी गार्ड ल्यायो तपाईँको घरमा? होइन यो त म अन्जानमै छु। मैले यसरी भाग्ने होइन, कुनै व्यक्तिसँगको पनि मैले ऋण समयमा तिरोभरो गर्दै आएको मान्छे हो। म मान्छे सानो भए पनि म त 68 हिँड्दैछु, 70 पुग्न 2 मात्रै बाँकी छ। म 1.5 70 पुग्छु तर अहिलेसम्म मैले यो नदेखेको कुरा चाहिँ मैले 5-6 भयो यो एनआइसीको ऋण खाएको। त्योभन्दा अगाडि मैले म हिमालयनको पनि म ऋणी थिएँ, म चाहिँ जो फेवा ब्याङ्कको पनि ऋणी थिएँ। त्योभन्दा यी प्राइभेट ब्याङ्कहरू चाहिँ जो नभई नहुँदा कृषि विकास ब्याङ्कको ऋणी थिएँ म पहिला। कृषि विकासमा त्यतिखेर धेरै 2-4 मात्रै खाने मान्छे थिएँ र मैले 20 पनि ऋण खाएको थिएँ। समयमा तिरोभरो गरेको कारणले मैले कृषि विकास ब्याङ्कको त ग्रिन कार्ड पाएको छु, ग्रिन कार्ड पाएको छु। अब मैले अन्तिममा गएर एनआइसीमा चाहिँ के थियो त पहिला चाहिँ जो ऋण दिने बेलामा भने कुनै लेखा परीक्षण गरेको थितो मूल्याङ्कन गरेको पैसा पनि नपर्ने, प्राविधिकको पैसा पनि ब्याङ्कले नै तिर्ने, अरू सेवा शुल्क पनि कुनै केही नलाग्ने, 100 भए खाता खोल्ने भइहाल्ने, यी जम्मा कुराहरू थिए र हामीलाई अलि प्रलोभन पनि बढ्यो। ठुलो ब्याङ्क केही न केही राहत मिल्छ होला भन्ने कुरा गरेर चिन्जो एनआइसीको ऋणी बने। म एनआइसीको ऋणी बनेर म 5-6 समयमा टाइममा ब्याज किस्ता म बुझाएर आएको मान्छे छु। ठ्याक्कै भनिदिनु न तपाईँले ऋण चाहिँ कति लिनु भएको थियो एनआइसीसँग? मैले ऋण लिएको 1 करोड थियो, 1 करोड ऋण लिएको थियो। अब त्यसमा कहिलेकाहीँ 1-2 लाख 2-4 बढाएर पनि लियो, अरू थप गरेर पनि लियो, अहिले फेरि घटाएर लियो, अहिले फेरि 96-97 लाख कति 97 लाख समथिङ छ भनेर मलाई दिने ब्याङ्कको स्टाफ भन्दै थियो। अनि ठिकै छ भनेर भनियो। अब अस्तिको दिन चाहिँ 81 तपाईँका घरमा अब हामीले गाड ल्याइदिउँ यहाँ, तपाईँले 3 चिन्जो ब्याज तिर्नु भएन भनेर मलाई ल्याएर यहाँ गाड राखिदिनु भयो। अनि होइन यो गाड किन राख्ने त, गाड राखेर गाडले चिन्जो असुली गर्ने कुरा पनि होइन। अनि हामी भागेरै गयौँ भने पनि धितो तपाईँहरूले रोका ब्याङ्कले रोका गरेकै छ, मालमा रोका छँदैछ, हामीले लाने कुरा भएन। थोर भाउ थियो माया मारिदिउँ न त भन्दा पनि तिमीलाई थाहा छ त मैले 6 करोडमा बेचेको जग्गा
छ करोडमा बेचेर 70 लाख महिना लिएको छु, त्यो जग्गा पनि त्यही धितोमा ऋणी छ। यहाँ 3 करोडको जेठो मेरो यो घरमा छ सामान्य मुलाइमा, त्यो पनि त्यही ब्याङ्कमा छ राखेको छौ। अनि म त यो मायामार जान त सक्दिनँ त भनेर मैले कुरा गर्दा, होइन हाम्रो यो त ब्याङ्कको नियम हो, यो चाहिँ तपाईँका घरमा गाड रहन्छ होइन, यो प्लिज यति काम नगरौँ न, म चाहिँ उतै ब्याङ्कतिर आउँछु नि के गर्छु भनेर भन्दा, जे भए पनि तपाईँको घरमा हाम्रो गार्ड रहन्छ भनेपछि अब लाग्यो होइन यो चलडलभित्र बाहिर हामीलाई गर्न नदिने पनि तपाईँको गार्डले होइन होला, ऋण तपाईँको गार्डले यहाँ बसेर आएको पैसा कता कताबाट आउँछ त्यो बेचेर समातेर लिएर जाने पनि होइन होला, किन राखिदिनुहुन्छ त यो गार्ड त बदनाम पनि हुन्छ। ब्याङ्कले संस्थासँग कारोबार गरेको मान्छे, हामी जग्गा जमिनको कारोबार गर्ने मान्छे, फेरि 5 लाख 2 लाख 4 लाख खाएको होइन, हामी करोडौँका ऋणी अहिलेसम्म त्यसरी चिन्जो समय समयमा तिरिराखेको छौँ। अब अहिले 3 महिना मैले ब्याज तिर्न नसक्ने बित्तिकै मेरा घरमा गार्ड राख्ने, भोलि अर्को पठाउला पर्सि अर्को, अनि त मैले घर छोडेर हिँड्नु पर्ने दिन आउला भनेर यस्ता कुरा चिन्जो राख्दा त्यो समयले बताउने कुरा हुन् दाई भनेर भन्छन्। अत्यन्तै उच्छृङ्खल विचारका मान्छे छन् नि, भनेपछि कतै न कतै मोरल डाउन गर्ने हिसाबले उहाँहरूले सेक्युरिटी राखेको, सुरक्षा गार्ड राखेको भन्नुहुन्छ तपाईँ? होइन, त्यो मान्छेलाई रेस्टमेन्ट गरेर उसलाई दिगदार दिएर उसको चिन्जो भित्र गलाएर मोरल डाउन गर्ने अब यो म एउटा आफ्नो पनि त म मेरो एउटा प्रतिष्ठामा बाँचेको मान्छे छु नि त, म एउटा सामाजिक अभियन्ता हुँ, म पनि एउटा सामाजिक अभियन्ता हुँ, यो नगर मेलमिलाप समितिको सदस्य पनि हुँ, हामी कुरा गर्न पनि जान्दछौँ, अर्काले दिने इन्साफ र मैले दिने इन्साफ एउटै हुनुपर्छ भनेर हामी यस ढाँचाले बोल्न जान्दछौँ, अनजान पनि होइनौँ। तर अहिलेसम्म 20-30 वर्ष भयो होला मैले चिन्छु ऋण खाएको, ब्याङ्कहरूसँग कारोबार गरेको मान्छे कहीँ कतैसँग एक शब्द तलमाथि नभइकन पार गर्दै गर्दै आएको यो मान्छे, यो एनआइसीले चाहिँ अति ठुलो टर्चर थियो क्या। ठ्याक्क हजुरको ऋण कति छ एनआइसी एसिया ब्याङ्कमा? 97 लाख छ भने सुन्नु मलाई टोटल, मात्र 97 लाख करोडको हारिमा। सायद उहाँहरूले उहाँहरूको नियम छ त यसरी सेक्युरिटी राख्ने कि उहाँहरूले तपाईँलाई मोरल डाउनकै लागि, तपाईँको प्रतिष्ठामा आज आओस् भन्नकै लागि चाहिँ सुरक्षा गार्ड यहाँ खटाएको? यिनीहरूले त जसरी जसो पनि गर्छन्। अहिले बुझ्दाखेरि मैले जिल्लाभरि कति प्रतिष्ठित साथीहरूसँग कुरा गर्दा मलाई यस्तो मेरो प्र्याक्टिकल भोगाई नै भयो आफ्नो, मेरो घरमा मैले 3 महिना ब्याज तिर्न सकेको थिइनँ यहाँ, उसले चिन्जो गाड हतियारसँगको मान्छे ल्याएर चिन्जो राखिदिएको छ। अनि के पनि भने ती साथीहरूले भने जसका घरमा त्यो गाड लगेर राखिदिन्छ त्यो गाडलाई तिरोभरो गर्नुपर्ने पैसा उसैका खाताबाट तिराइन्छ अरे, नभए ऊ त जति गाड लिएर जाँदा पठाउँछ नि त त्यो सबै उसले तलब फर सक्दैन अरे, ऋणीले तिर्नुपर्ने ऋणीले तिर्नुपर्ने। जस्तो मेरो घरमा यो गार्ड भाइ यहाँ बसेको छ नि त 2 दिन 4 दिन 5 दिन 7 दिन जति बस्यो त्यसको 2-4 हजार 10-20 हजार जति पैसा नियमले निस्किन्छ त्यो ऋणीलाई बोकाइन्छ। मलाई अरू साथीले भनेको, मैले यो बिहोरेको त थिइनँ, आज यो गार्ड भाइ आएको आजै भन्दा 3 दिन भयो मेरोमा रहेको, मैले बारको साथीहरूसँग एउटा कानु पनि बस्छ मान्छे होइन 5 बजेपछि जान्छन् कहाँ बस्छन्, अनि हेर बाबु तिमी यस्तो कुराहरूमा अलि आफूले पनि बिच्ने होइन, म जान्न त्यहाँ गाडसाड बस्न चाहिँ अर्का घरमा त्यहाँ के भन्न जानु, मलाई भोलि 4 जना मान्छेले आएर घोक्राइदेलान् कुटिदेलान् भनेर भन न तिमी त्यो कुराहरू पनि उ गर भन्दा, त्यहाँ हामीले भनेको काम समय गर्न नसके राजीनामा गरेर जा, जागिर नखा भनेर भने अरे उसलाई, भनेपछि उसले नैतिक दबाब दिने रहेछ होइन उहाँहरूको कर्मचारीलाई पनि नैतिक दबाब दिने। अब यिनीहरूको के पनि एउटा कुरा रहेछ भने यो त बुझ्न थालेपछि बुझिन्छ नि त, अति टर्चर दिने क्लाइन्ट्सलाई, ऋणीलाई टर्चर दिएपछि धितो लिलाममा निकाल्ने, धितो लिलाममा निकालिसकेपछि त्यही म्यानेजरको ससुर उसको जेठो उसका सानीमा को को नातेदार मान्छेहरूलाई चिन्छ भिडायो, मेरो धितो हेर्न हिजो 2 चोटि मान्छे आयो अरे, दुर्गा कोणेलको जेठो कति छ यहाँको दाम कति हुन्छ भनेर मेरा छिमेकीले तपाईँको त जग्गा किन्ने मान्छे आए, मलाई शङ्का भयो, मलाई भनिरहन्थे काठमाडौँमा मैले सुनेको कि यसको चाहिँ ऋण खाएपछि यसैका मान्छेले लिलाम स्वीकार्छन् भनेर चाहिँ जो मैले सुने। अब त्यसमा कति अब मन्त्रीहरू सांसदहरू उसले किनेका मान्छेहरू कति पर्लान् म जान्दिनँ,
आखिर पैसो भएपछि अरू पुरा दुनियाँमा हरायो, इन्साफ हरायो, न्याय हरायो। अब 8 करोडको छ भने यसले 4 करोडमा दिन्छ भन्ने हिसाबले त्यसरी उनीहरू च्यानल फिट्छ। 4 करोड किन हाल्दै आदिमै लिन्छ नि, त्यो त व्यापार हो नि त, मैले लिलामीको प्रक्रिया के हो त भन्दाखेरि मैले दिएको जेत हो, लिलाम हुनु पर्यो, त्यो लिलाम हुन्छ, उसको त्यो जेत हो, तिर्ने मान्छे आयो भने उसले त्यो लगाइदिन्छ क्या त्यसको। मै दिइहाल्थेँ नि 5 करोडको प्रोपर्टी 97 लाखमा जान्छ जान्छ, योजनै त्यही हो। अब 5 करोडको प्रोपर्टी छ, तिम्रो 1 करोड तिर्नु मैले छ, तिमी लैजाऊ तिर, तिम्रो असुल गर, मलाई 4 करोड देऊ, 6 महिनापछि देऊ मलाई चाहिँ। अब त्यो पनि सक्दैनौ भने 3.5 करोड मात्रै देऊ न त भन्दा ऊ दिनेवाला होइन, दिँदैन। त तिम्रो जति काटेर कति चाहिँ चाहिन्छ म पास गरिदिन्छु नि त गर, तिम्रो असुल चाहिँ गर्ने कति चाहिन्छ त्यो गर न भन्दा ऊ गर्दैन। ऊ त त्यति पैसामा जम्मै लिलाम गराउने र उसको चाहिँ जो सालो साली सानीमा अघि भने नि आफ्ना नातेदार, कुनै पनि एसियन यो एनआइसी ब्याङ्कले लिलाम गरेको जेठ हो उसको परिवारका मान्छेले मात्र हिँडेको छ, अहिलेसम्म रेकर्डै छ, होइन कतै कतै सदस्यहरूले पनि लिएको छ। यो पत्र गाड राख्नुभन्दा अघिल्ला दिन यो पत्र घुलाबाट हामीलाई आएर मैले बुझेको पत्र है, यो के लेखिएको छ, लेखिएको छैन हजुरले हेर्नु, यो त एउटा खोलेकै छैन मैले त के रहेछ हेरिहालौँ यिनीहरूको ब्याङ्कबाट आउने काम त नि दैनिकी आउँछ नि, त दैनिकी दुईजना चारजना कतिको हक्काई दक्काई गर्नुहुन्छ, अश्लील बोल्नुहुन्छ, अश्लील बोल्नुहुन्छ, अश्लील बोल्नुहुन्छ, मैले होइन तेरो ऋण तैँले खाएको ऋण तैँले नतिरे तेरो बाबुले तिर्छ यस्तो शब्द भन्दा मेरो बुबा त यहाँ हुनुहुन्न मलाई भन्नुहोस् न पितृको नाम किन लिनुहुन्छ भनेर भन्दाखेरि आउँछन् जवाबमा हामीले जागिर खाएको यही गर यसै गर असुल गर भनेर चाहिँ जो यस्तो कडाकडी तुच्छ बोल्छ, त्यो तुच्छ बोल्ने मान्छेमा त यहाँ चाहिँ जो उठ मैले नाम टिपेर राखेको छ, नाम चाहिँ गणेश शाह कर्जाको मान्छे अरे, गणेश शाह अत्यन्तै दुष्ट मान्छे हो, त्यो धेरै धेरै ऋणीको खुन त त्यसले लिएको छ, के भन्नुहुन्छ त्यस्तै अश्लील कुरा गर्ने, अश्लील कुरा गर्ने अपशब्द मात्र। अस्ति म हाम्रो एउटा यहाँ चाहिँ जो एउटा संस्थाको साधारण सभा थियो वार्षिकी सभा, त्यो वार्षिकी सभामा बाहिरबाट आएर चाहिँ जो मलाई एउटा मान्छेलाई फलानालाई यहाँ बोलाइदियो भन्ने गेटमा लगाएछन् र म आएँ, म आउने बित्तिकै त क्या हो ठुलो मान्छे भएर जहाँसुकै गर सक्दैन ऋण तिर्न सकिँदैन हो यस्तो खाले बोल्ने क्या, ऋण तिर्न सकिँदैन ठुलो मान्छे भएर जहाँसुकै चिन्नु ठुलो पल्टिने क्या हो त्यो बोलाइ, पैसा तिर्नु पर्दैन, तुच्छ बोली, तुच्छ बोली, तुच्छ बोली, दुःख लागेको भित्र मेरो त मुटु नै गयो, म त्यहाँको बसेको थिएँ एउटा सम्मानित ठाउँमै बसेको थिएँ, म सानो मान्छे होला के होला मलाई समाजले इज्जत दिएको थियो कदर गरेको छ, मैले त गफ गरे होइन नि बजारमा सुसेल्नु हो भने त एउटा तलका बजारमै मचाउँछु म त्यो मान्छे, तर ऊ त्यो गार्ड भाइलाई हिजो आएर पनि अरू केटाहरूले केही भने तिमी सरक जाऊ फिर कहीँ केटाहरूले गाउँकाले यो गएर जाऊ न त तिमी मलाई माया लाग्छ क्या बरु मलाई म 4 वटा गाली सहन्छु यो 18,000 तलब दुःखले खाने त्यो चाहिँ जो त्यसरी उज्जिएको बसेको मान्छे छ भित्र मन रोयो तिमीलाई कोही मान्छेले पनि एक शब्द नराम्रो भन्दैन यो तिम्रो घर हो मेरो घर तिम्रो घर हो तिमी बस भनेर यसरी यसरी मैले सम्झाएँ तर उसले के भनौ त जाँदा भन्दा राजीनामा दे भन म्यानेजरले त्यहाँ बस्न सक्दैनस् भने राजीनामा भनौँ बुबा बल्ल बल्ल गरेर खाएको खाएको जागिर थियो म के गरौँ भन्यो क्या मेरो आँसु झरे क्या दुःख लाग्यो मलाई क्या उसको बल्ल बल्ल खाएको जागिर त्यो म्यादी प्रहरी हुन्छ नि
त्यो कुटाइ खाने प्रहरी चुनावको बेलाको, त्यसैमा दुईचोटि उसले जागिर खाएको आधारमा उसले त्यो जागिर भेटेको यसको अफिस विराटनगर छ अरे स्टाफ बोटल नै अफिस। अब त्यो कहाँ कहाँको माग हुन्छ त्यो कम्पनीले चाहिँ त्यो सप्लाई दिने, अनि त्यो कम्पनीबाट म सप्लाई भएर यहाँ आइपुगेको थिएँ। मेरो त अरू केही पनि छैन, जग्गा पनि छैन, आर्द्र जग्गामा घर बनाएको छ, दुःख छ बुबा मेरो यसो गर्छ, अनि अरू जग्गा जमान पनि छैन, बल्ल बल्ल जागिर खाएको छ। कति जागिर खान्छ? 18,000। लो दुःख नमान्नु, तिमीलाई एक शब्द तिम्रा स्टाफले तिम्रा ब्याङ्क म्यानेजर मालिकले जे भन्नु, यो ठाउँमा म रहन्जेल कसैले बोल्न पाउँदैन। तिम्रो पनि इज्जत हो जागिर खाएको, तिमी त अर्काले अराएको काम गर्ने मान्छे त हौ। तर जस्तो नि एउटा ऋण तपाईँले लिनुभयो, एउटा आमा हुनुहुन्छ, वृद्ध आमा हुनुहुन्छ, होइन, घरमै आएर यस्तो दैनिक टर्चर आमाकै अगाडि, ऋण त तपाईँले लिनुभयो नि त। तपाईँ मेरो आमाले त मेरो छोरोले अहिलेसम्म कहीँ यस्तो नराम्रो काम कसैको दुई पैसा खाएको रेकर्ड पनि मेरो मैले सुनेको थिइनँ। म 86 वर्ष कि भएँ, मेरो छोराले एक शब्द कसैबाट नराम्रो आवाज सुनेको छैन होला लाग्छ मलाई त। तर यो मसँग त ऊ छैन, कति पैसा छ म त सबै जान्दिनँ। मेरो हातको चुरो सुरो औँठी छ, चेन छ, यतिले हुन्छ भने मलाई यो फुकालेर लैजाऊ, यो मेरो छोरालाई नराम्रो गाली नगरिदेऊ भन्नुभयो आमाले। जस्तो आमाले त त्यस्तो केही भनेन नि, व्यक्ति जुन कर्मचारीहरूले आएर तपाईँलाई त्यस्तो केही भने, अनि इच्छा बोले अपशब्द बोले हजुरसँग मसँग म र मेरो मिसेस केही कुरा खोलेको छ कि छैन, के अरे यो सेक्युरिटी गार्ड राख्नुपर्ने कारण के हो त भन्ने कुरा तपाईँलाई केही कुरा खोलेको छैन? उनले खोलेको छैन, मैले पटक पटक सोधेको छु यसको कारण चाहिँ के हो त सेक्युरिटी गार्ड तपाईँहरूको गार्ड मेरो घरभित्रमै, म त ऋणी हुँ, मैले तपाईँहरूको पैसा लिएको छु, संस्थानको पैसा लिएको छु, तपाईँहरूले भने जति धितो दिएको छु हो। त्यही त तपाईँ भागौँला भन्दा यो भाग्नको लागि राखेको होला नि त, होइन, भाग्नलाई त रातिमा नि भागिन्थ्यो, दिउँसो किन राखियो, के गर्नको लागि राखियो भनेको। जस्तो तपाईँले 1 करोड राखेर खानु भएको छ भने त तपाईँ 6 करोड त्यहाँ राखिदिनु भएको छ नि त, मजाले छ, उनीहरूलाई थाहा छ 6 करोडकै जेत हो मैले राखिदिएको छु, 1 करोड मैले खाएको रहेछु। अब त्यो पनि के छ त भन्दा उनीहरूलाई त हामीले त राजीनामा गरिसकेर दिएको छ नि त, राजीनामा गरेर दिएको छ। अब उनीहरूको नाममा संस्थानकै नाममा श्रेष्ठता खडा छ, उसले मालमा रोका गरेको छ, म त्यो न कसैलाई बेच्न सक्नु, न त्यो चिमटेर लिएर बोकेर ढोकामा जाने चिजै भयो अचल सम्पत्ति जग्गा जमिन। तर यस्तो अवस्थामा ल्याएर यो गाडी राख्नुपर्ने कारण के हो त भन्दा, अति रेस्टमेन्ट गराएर उसलाई चिन्जो, एकदम पोजिसन डाउन गराएर उसको सामाजिक प्रतिष्ठा भयो सबै चिन्जो आँचाउने काम उसले गरेर, अनि म त्यो ऋणीलाई बोलाएर अनि उसका उसले निलाममा निकालेर उसका आफन्त मान्छेहरूलाई उसले त्यो चाहिँ जो स्वीकार गराउँछ क्या। तर तपाईँ जस्तो समयमा किस्ता बुझाउन सक्नु भएन, केही समयपछि तपाईँ जानुभयो, जानु त जानुभयो होला नि त, किस्ता बुझाउन सकिनँ भन्दा तपाईँ जानुभयो है, त्यस्तो भयो। यो बाढ आउनुभन्दा अघिल्लो त्यही दिन बिहान म वृद्धबाट जानुपर्ने थियो, अनि ब्याङ्कबाट म्यानेजरले फोन गर्नुभएछ भन्नुभयो उहाँले, होइन, के भनेर फोन गर्नुभएछ त भने मैले, अनि त्यसो भन्दाखेरि होइन अब धेरै पैसा ल्याउन सक्नु भएन भने 10,000 भए पनि लिएर आउनु न त दाइ, यहाँ अब खातामा अब प्रोसेस हुँदैछ, ल्याउँदैछ ऋणले भन्छौँ, हामी प्रोसेस गर्छौँ, यता मिलाउँछौँ भनेर, अनि उहाँले यताउता गरेर 10,000 रुपियाँ लगेर खातामा पुर्याउनु भयो ब्याङ्कमा, होइन, बचत गर्नु 10,000 रुपियाँ उनीहरूले पनि भने, अनि त्यो भनेपछि 10,000 रुपियाँ लिएर पुर्याउन जानुभयो, पुर्याएर घरमा आइपुग्दा नपुग्दा अरू 2-3 जना अनि गार्ड पनि सहित ल्याएर अगाडि दैलामा गेटमा राखेर फेरि उनीहरू गयो, अनि कान्छा छोरा फेरि त्यतिखेरै कारणवश आइपुगेछ उसको कामले, होइन, आउँदाखेरि कान्छा छोराले भनेछ होइन यो के हो चलन, यो के हो यस्तो त यो नियममा नमिल्ने, हामीले पनि ऋण खाएको छ, अरूले पनि खाएको छ, हामीले त यस्तो काहीँ पनि नियम कानुनमा देखेको छैन भनेर भन्दाखेरि, अब यो गार्ड बस्छ तपाईँहरूले पतञ्जलिसम्म ब्याज तिर्न नसक्ने हो, तैलेसम्म बस्छ भनेपछि म अलिकति भिडियो रेकर्ड गरेर लाइभ गरिन्छु, तपाईँहरूको नाम के हो यहाँ बोल्नुहोस् यताउता भनेपछि, अनि एउटा यता भाग्यो अरे एउटा उता भाग्यो अरे, यो चाहिँ अलग अलग गरेर अनि यहीँ बसेको रहेछ क्या, त्यतिसम्म गरेर बोलाउनु होइन, पैसा 10,000 लिएर आउनुहोस् भन्नु, अनि त्यसको पैसा बुझाएर फर्किँदा नफर्किँदा पछि पछि ल्याएर गार्ड राख्नुहुँदैन, कहाँसम्मको लागि त्यो भाडा भन्दा यिनीहरू, अनि मलाई त धम्क्याएर भन्नुहुन्छ एकजना घिम्रे भाइ अरे यही 5 नम्बरको, होइन,
अनि यस्तो नराम्रो शब्द बोल्यो अनि भाइ हेर्नुहोस् ब्याङ्कले पनि त एउटा ऋणीलाई सम्बन्धित मान्छेलाई भन्छ रोगी केटाकेटी बुढाबुढी यस्तो 86 वर्षको आमा घरमा हुनुहुन्छ टचर हुन्छ बुढाबुढीलाई के सर्छ आमाको मलाई पनि छ होइन हो त अनि मैले त्यसै भने हेर्नु उहाँ चाहिँ हुनुहुन्न त्यो यो घरीमा चाहिँ त्यो घरीमा चाहिँ अनि अङ्कललाई नि भन्नु अङ्कललाई हिजो पनि भेटेको आउँछु भन्नुभयो आउनु भएन भन्नुभयो उहाँले होइन अनि मैले भने आउनुहुन्छ बिर्सिनुभयो होला अब भरे तपाईँहरूले भनेकै समय नआए पनि त अब एक दुई घन्टा अगाडि पछाडि भएर आउनु सक्नुहुन्छ अथवा भ्याउनु भयो भने भोलि पनि आउनु सक्नुहुन्छ भनेर भनेपछि तपाईँ ऋण खाएर तिर्ने मान्छे होइन भनेर भन्नुभयो होइन होइन अब ऋण खाएर नतिर्ने भए त कसले चाहिँ तिर्दिन्छ त अनि अङ्कलले गएर भरे आउँछु मैले सकेको तिर्दैछु अब यो दुई तिन महिना म बैशाखमा तिर्छु मेरो पैसा बैशाखमा आउँछ भनेर उहाँले भनिराख्नु पर्छ भएको छ तपाईँलाई बार बार फोनमा कुरा भइराखेको छ हेर्नु बाबु यसरी घरमा साना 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 नातिहरू छ किन आउनुभएको यो अङ्कलहरू किन आउनुभएको भन्छ होइन अनि आमा पनि भन्नुहुन्छ कि किन आएको बाबु नानी बाहिर नजा है तँलाई मार्छन् होला यी मान्छेले भन्नुहुन्छ आमाले होइन बुढाबुढा कति पिर पर्छ टचर हुन्छ होइन अनि मैले पनि त्यसै भने हेर्नु बाबु अब तपाईँ उमेरले छोरा समानको हो एउटा ब्याङ्कको कर्मचारी सर हुनुभयो होइन तपाईँहरू आउनुभयो तपाईँलाई स्वागत छ तर यस्तो नराम्रो कुराहरू चाहिँ नबोल्नुहोस् तपाईँलाई ऋणीका घरमा गएर चाहिँ बोल्ने शैली हो यसरी टचर दिने हो ऋण के अनि हाम्रो मुख हेरेर त दिएको होइन नि त अब तिन पुस्ते माथि मरेका हजुरबाउ बाउ पति पत्नी छोरो साक्षी राखेर दिएको छ हो कि होइन त ऋण भनेर मैले भनेपछि अनि त्यस्तै नराम्रो शब्दहरू तपाईँ ऋण तिर्ने मान्छे होइन भन्नु हामी ऋण तिर्ने हो हामी त ग्रिन कार्ड पाएको एउटा ऋणी हो तपाईँको नजरमा मात्रै हामी कमजोर देखाउँ सफलता गरेको छ म अहिले देखाइदिन सक्छु होइन टाइम चाहिँ कतिको माग्नु भएको थियो कहिलेसम्म चाहिँ म दिन्छु किस्ता बुझाउन सक्छु अथवा म प्रिपेरेसन हुन्छु होइन म यो बैशाखमा मैले मेरो भनाइ चाहिँ म त जग्गा जमिनको काम गर्ने मान्छे मेरो तिनलाई धितो दिएकोदेखि पनि धेरै जग्गा जमिन छन् तर बिक्रीबट्टा केही पनि छैन ठप्प छ अब मैले 50 लाखमा लिएको चिज 25 लाखमा दिने कुरा पनि भएन किनभने ब्याङ्कमा त हामीले धितो राखेर ब्याजमा पैसा लिएका छौँ हाम्रो ब्याज घटाइदेऊ भने छैन ब्याज मिना गरिदेऊ भने छैन नियमले हुने कुरा थियो महिनै पछि दुई दुई महिना तिन तिन महिनामै तिरिन्थ्यो भने मैले 4 महिना तिर्न नसक्ने भएँ म बैशाखमा सक्दिन सक्ने भएर त हो म बैशाखमा तपाईँहरूसँग म आउँछु पैसा तिर्ने गरी आउँछु बैशाखमा भनेर चाहिँ जो त्यसो भने त्यस्तो कुराले त हुँदैन चैत्र यो कति गते यिनीहरूको अब त्यो मिति के छ यहाँ नेपालसम्म चल्दैन नि त एनआइसीमा त इन्डियन नम्बर मात्रै हो इन्डियन तारिखमा चल्छ इन्डियन मिति हो अनि हामीलाई यो मितिमा यसो भएको हुँदा कमसेकम छ भन्ने त देखियोस् हौ 10,000 रुपियाँ हालेर राख्न हालिदिनु न हौ भन्यो एउटा भाइले र अनि म त्यो 10,000 रुपियाँ पनि खोजेर कसम मलाई मुटु छोएँ त्यो 10,000 पनि काहीँको यो फेरि खोजेर सापी मागेर लिएर गएर म त्यो पैसा तिरेर आएँ तिरेर आउँदा त आइसक्दा त यहाँ घरमा आएको छु गाड साड लिएर मान्छे फेरि आउँछन् होइन म त अहिले गएर पो पैसा तिरेर आएको छु त हौ भनेर भनेको 10,000 हुन्छ भोलि कति तिर्नुहुन्छ भन्नुहोस् भोलि कति तिर्ने दैनिक तपाईँले दैनिक तिर्नुपर्छ भन्छ के भन्छ नि यहाँ आएर कुरा गरे एउटा गणेश शाह नै र एउटा अर्को यी तीर्थ श्रेष्ठ भन्ने यो हो तीर्थ श्रेष्ठ भन्ने चाहिँ शाखा प्रबन्धक रहेछन् यहाँका तीर्थका मान्छे चाहिँ उर्लाबारीबाट हिजो मेरो प्रोपर्टी जग्गा हेर्न पनि आइरहेको थियो अरे क्या अब उनैका मान्छे उनकी अनि उसको जग्गा कुन हो भनेर चाहिँ जो भन्ने हुँदा बा मलाई तुरन्त एक्सप्लेन गरेर अब यो चाहिँ जो लिलाममा निकालेर आफ्नो मान्छे कसैलाई चिन्जो लिलाम स्वीकार गर्न पुचिन्जो त्यो रोल गरेका हुन् कि यो गणेश शाह भन्ने त एक्स्ट्रा बदमास मान्छे छ एक्स्ट्रा बदमास हो त्यो अब त्यो त कुसङ्गी सङ्गत होसेन भन्छ नि सङ्गतको पल त्यो चिन्जो पिसिओ अहिले कारवाहीमा छ यिनीहरूको एनआइसीको भ्रष्टाचार गर्यो के गर्यो भनेर अनि तिनीहरूको त पैसा पनि त महिनाको 5 लाख 10 लाख 20 लाख यस्ता पैसा हुँदो रहेछ नि त ठुलो पैसा हुँदो रहेछ अब यसको हामी पैसा अन्यत्र खानु तर एनआइसी ब्याङ्कको ऋणी बनेर बाँच्नु देशको कुनै नागरिकले नपरोस् मैले पाएको पीडा जुन छ
मैले भोगेको कथा व्यथा छ, मेरो यिनले प्रतिष्ठा पनि सक्ने, यसले त के भने जहाँ जहाँ हात हालो त्यसको उठिवास गर्ने क्या, उसको नियतै यति हो। अबको उपरान्त चाहिँ अरू जनताले चाहिँ के बुझुन् तपाईँबाट, के पाठ सिकुन् त? होइन, मैले अघि पनि भने मबाट सिक्ने पाठ के हो त भन्दाखेरि, एनआइसी ब्याङ्कमा ऋणी बनेर जाने मान्छे भन्दा दुःखको दिन दुःखको व्यक्ति अरू कोही पनि हुँदैन। अन्त्यमा जस्तो अहिले पछिल्लो समय दुर्गा प्रसादले पनि फेरेको विषयवस्तु हो, जस्तो यही ब्याङ्किङ विषयमा होइन, कतिको अपेर हुनुहुन्छ तपाईँ, के भन्नुहुन्छ दुर्गा प्रसादले जुन आवाज उठाइरहनु भएको छ? होइन, दुर्गा प्रसाईले नालायक आवाज पनि उठाएको रहेनछ अहिले बुझ्दा, हुन त उसले परेपछि थाहा हुन्छ उसले, उसको भनाइमा के छ भने ब्याङ्कको ऋण नतिर्नु सबै खाउँ तिर्नु खानु पर्छ भन्ने कुरा उसको त्यो पनि होइन नि त। कमजोरी साना मान्छे, लघु उद्योग ब्याङ्क भए, साना साना सहकारीबाट तिन्जो मान्छे निमो थिए, आगलागी भयो, कसैले पेट्रोल खन्याए त कोही सुसाइड गरे, झुन्डिए, इत्यादि गरे, त्यस्तो साना त्यो दुःखी कर्जा तिर्नै नसक्नेलाई राज्यले माफी दियोस् न केही भन्ने कुरा हो उसको। उसले पनि त 6 अरब कि कति खाएको छु, कति के भने सुन्थेँ, अब त्यो खाएको ऋण म तिर्न सक्दिनँ उसले भनेको छैन, म नियमअनुसार म तिरिराखेको छु ब्याङ्कको, म तिर्छु, तर निरीह मान्छेलाई चाहिँ शिकार नबनाओस्, नगरोस् न भन्ने कुरा हो दुर्गा प्रसाईको कुरा पनि, नालायक कुरा भनेर म भन्न सक्दिनँ। जस्तो ब्याङ्कहरूले चाहिँ के कुरामा सुधार गर्नुपर्छ, जस्तो तपाईँले आज भर होइन, आज भर सेक्युरिटी आयो, ब्याङ्कले सुधार गर्नुपर्ने कुरा त, ब्याङ्क साहुको शीर्षकमा ब्याङ्क हो, साहु ऋण खाने आसामी हो, यो व्यवहार ब्याङ्क नहुँदा पनि साहु र आसामीका बिचमा परापूर्व कालदेखि यस्ता व्यवहारहरू भइआएको कुराहरू। अब हामी त अगाडिकै जमानाको मान्छे हौ, तिरो ठेकी बेठी गाउँमा चाहिँ जो सुब्बा मुखिया हो, उनीहरूसँग नजिक भएर काम गरेका मान्छे हौ, र ब्याङ्कले यस्तो नीति लिएर आयो नि, उसले त कमाउको त व्यापार गर्न आयो क्या, व्यापार हो नि त ब्याङ्कको त, व्यापार हो त, व्यापार गर्ने कुरामा के गर्दा चाहिँ जो व्यापार हुन्छ ब्याङ्कको, उसले त्यही मात्रै गर्यो, एउटा चाहिँ जो ऋणीलाई अति ठुलो टर्चर गरेर दुःख दियो, व्यापार त गर्यो त्यही पनि गुन्डा शैलीमा गर्यो भन्ने तपाईँको पनि हो। यहाँ सुन्नु न, मलाई आउँछन् कि तपाईँको नाम के हो भन्छन् कहिले आएर, होइन कहिले चाहिँ कति वर्ष भयो तपाईँहरूलाई ऋण खाएको भन्छन्, अनि मैले भने त नाम के हो ऋणीको न थाहा नपाइकन ऋण दिनुभयो तपाईँहरूले भन्छु म कहिले, होइन अनि यस्तै भन्नुहुन्छ, सत्य कुरा यस्तै भन्नुहुन्छ, अनि कति वर्ष भयो ऋण खाएको भन्नुभयो, तपाईँ ऋण वसुली गर्न आउँदै हुनुहुन्छ त फाइल बोकेर कति वर्ष भयो लगानी गरेको तपाईँलाई थाहा छैन भन्छु म, होइन अनि तपाईँ कहिले त तपाईँहरू ऋण तिर्ने मान्छे होइन, अनि तपाईँहरू तिर्दिनु भयो त हाम्रो ऋण भन्छु कहिले, होइन हो यस्ता कुराहरू नि अन्त्यमा छौँ है, जस्तो तपाईँले एनआइसीसँग पहिलादेखि कारोबार गर्नुभएको थियो, छ वर्ष भयो, तपाईँ ऋण लिएको जस्तो करोड ऋण लिएको चाहिँ कति कहिले हो? एकमुष्टै लिएको हो मैले, एकमुष्टै करोड ऋण लिएको हो, बुझाउनु होइन, पहिला ओडी पनि थियो, अनि ओभरड्राफ्ट ऋण लिएको त अरू ब्याङ्कले 3-3 महिनामा ओडी पैसा तिर्ने थियो, यसको चाहिँ 1 महिनै पछि हो, ओडीको पनि महिनै पछि तिर्नुपर्छ, किस्ताको पनि तिर्नुपर्ने, अनि मेरो 1 वर्ष भयो ओडीको पनि, ओडी काटेर अब चाहिँ किस्तामा तिर्नुपर्छ तपाईँले भनेर किस्तामा मासिक किस्ता तिर्थेँ म, जति नियमले भएको छ हुनेछ तपाईँले यति तिर्नु पर्यो भन्दाखेरि हामी त्यही तिर्ने मान्छे हौँ, तिरिराखेका थियौँ, तर मैले तिरिराख्ने क्या, कति भयो त हाम्रो भन्दा यति भयो भनेपछि तिर्दै गर्दाखेरि हाम्रो पैसा बेसी भएछ, होइन अब उहाँले यति भन्नु, उहाँले खुर्पी लगाउनु लानुभयो बुझाउनु भयो, हुँदा हुँदा 81,000 हाम्रो बेसी पैसा भएछ, अनि हाम्रो माथि केन्द्रको निर्णय हुन्छ त्यसपछि तपाईँहरूले पाउनुहुन्छ भनेर 82,000 तपाईँको फिर्ता आयो भनेर पनि दिनुभयो, होइन त्यो राम्रै गरेको हो कि के गरेको होइन हामी जान्दैनौँ, अनि फेरि त्यस पछाडि पनि पैसा बेसी असुली भयो भनेर सबैको आवाज उठ्यो, आवाज उठाएपछि ब्याङ्कले कान्छो छोरालाई 42,000 रुपियाँ बेसी भएछ, सबै ब्याङ्कले त्यस्तै गर्यो भनेर 42,000 कान्छो छोराले फिर्ता पायो अरे, अनि मैले त्यो ब्याङ्कको मेरो कान्छो छोरो चाहिँ मदेखि छुट्टिएको छ, 2 छोरा हुन् अलग अलग छन् होइन, कान्छाले बेग्लै ब्याङ्क गरेको छ,
ती अघि आउने अब झापालीहरू सबै तीभन्दा कान्छाका सङ्गत हुन् साथीहरू यस्तो यस्तो परिवार मलाई भन्दाखेरि सुरुङ्गाबाट चिन्छु टिभी भूमितामा सुरुङ्गाको साथीहरू आएको किताहरू अनि कान्छोले चाहिँ अलि थोरै कारोबार गरेको हुँदा थोरै पैसा फिर्ता पायो 42 लाख रुपियाँ उसले चाहिँ ए 42,000 होइन 42,000 रुपियाँ तपाईँको ब्याज बेसी भएको रहेछ एकचोटि राष्ट्र ब्याङ्कले योभन्दा बेसी ब्याज लिएको पाइयो त्यसो हुँदा तपाईँहरू फिर्ता गर्नुहोस् भनेर त भनौँ त्यो चाहिँ उयो हामीलाई अरू कामलाई सुनाएको मात्रै त्यो ठुला मान्छेले पनि किनभने त्यो संस्थानहरूसँग उनीहरूको त प्याकेजिङ हुन्छ उनीहरूसँगै हो खाने हामीसँग त खाना राष्ट्र ब्याङ्कले पाउँदैन अनि उनीहरूले 42,000 रुपियाँ चाहिँ कान्छालाई कान्छा छोराका ब्याङ्कले चाहिँ फिर्ता गर्यो आइपुग्यो दाडीवाला मेरो चाहिँ त्यत्रो पैसा तिरेको मान्छे मेरो तपाईँको आउँदैन हुँदैन छैन भन्छन् दिएनन् फिर्ता दिएनन् मलाई फिर्ता दिएनन् अनि मैले त्यसैबाट तान्नु नि त बाबु त्यसैबाट तान्नु तपाईँहरूको निर्णय गर्नु कति पैसा हामीले तिर्नुपर्ने रहेछ अनि हामी तिरौँ ल भने त्यो त कहाँ अहिले हामीले निर्णय गर्दा हुन्छ त माथिको निर्णय भएर आउने पहिले आउने हामीलाई थाहा छैन होइन सालकै कुरा हो कि भन्नाले हजुरहरूले भन्नुभयो नि जति दिए भन्नुहुन्छ त्यति दिनुहुन्छ भनेर भन्दा ब्याङ्कमा अब त्यहाँ पैसा बुझाउन जाँदा कति पैसा भयो भनेर भनौँ अनि एकचोटि त्यो के कुन के म त्यो हिसाब जोडेर गर्न म जान्दिनँ पनि म अब एबिसिडी फेल पनि होइन तर ब्याङ्कको मान्छेहरूले काम गर्दाखेरि एउटाले त्यहाँ चाहिँ त्यो बिरा आयो भने सबैतिर गडबड हुन्छ त्यसो हुँदा यो गर्दैनन् होला भन्ने नि लाग्छ मलाई के छ उनीहरू जानु विश्वासले दिँदै दिँदै गर्दाखेरि मेरो असाढ मसान त क्लोजिङको बेला आएको थियो तपाईँले यति पैसा हाल्नै पर्छ भनेर भने होइन पैसा हाल्नु कसरी हो के आधारले हाल्नु भन्दा तपाईँको त ब्याज त अहिले 16.45 भएको छ 16 रुपियाँ 45 पैसा भएको छ होइन मैले खाने बेलामा त 9.80 हो त 9 रुपियाँ 80 पैसाको चाहिँ जो ब्याज हो त अहिले 16.50 कसरी पुग्छ हौ 16.45 भने मैले होइन यो त माथिको नियमअनुसार हुन्छ हामी त्यो कुराहरू गर्न चाहँदैनौँ अरू कुराहरू चिन्जो हुँदैन हामी त माथि केन्द्रले जे भनौँ त्यही मात्रै काम गर्ने हो भनेर चिन्जो त्यसरी कुरा गरे भनेपछि सम्झौता 9.8 भयो तपाईँको हो उनीहरूले लास्टमा लिए 16.45 लिए आफू खुसी कुनै सम्झौता पनि सम्झौता होइन त्यो पनि धेरै भएछ मैले तिरेको ब्याज कति भयो भन्दा तपाईँको यति त्यहाँ एउटा भाउचर भरिदिउँ त हो भनौँ म आँखा पनि राम्रो देख्दिनँ भाउचर उनीहरूले भरिदिन्थे अनि उनीहरूले भनेको पैसा दिँदै आउँथे मेरो त धेरै बेसी भइसकेछ मलाई एउटा साथी अरुण अधिकारी ऊ पनि ब्याङ्क म्यानेजरै हो अनि यिनीहरूको त एनआइसीमा त मन पनि हुन्छ नि तपाईँ हिसाब गरेर दिनुहुन्छ कि भनेर चिन्छु भने एक दिन अनि पछाडि तिर्ने बेलामा त उनीहरूले मानेनन् तिर्नै पर्छ भने पछि त्यो चाहिँ अनि तिर्नै पर्छ भनेपछि तिरेर पठायौँ पछि तपाईँको 82,000 रुपियाँ चाहिँ केन्द्रले बेसी भएछ फलानाको पैसा भनेर फिर्ता पठाइदिएको छ है दाई भनेर चिन्छु मलाई अर्को महिनाको ब्याजमा जोडेर यसैमा लिइदिन्छौँ हामी भनेर भने मैले पाएँ सर त हो त त्यसो गरेको तर त्यहाँदेखि यताको चाहिँ जे होस् खाचाङमाचाङ धेरै कुरा भएर असभ्य शब्द प्रयोगमा चाहिँ मैले वृहत नेपाली शब्दकोश हेर्नु परेन क्या यो एनआइसी ब्याङ्कका स्टाफहरूसँग बोल्दाखेरि असभ्य शब्द जति छ सबै सुने क्या मैले ठिक छ अब हामी अन्तिममा छौँ यो भिडियो यदि एनआइसी एसियाले होइन उहाँको कर्मचारीहरूले उहाँको म्यानेजर अथवा कसै ठुलो अहोदामा बस्ने पदाधिकारीले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो एउटा ऋणी र भनौँ न साउ र आसामीको कारोबार हो अहिलेको ब्याङ्क र ऋणीहरू त्यो ऋणी खुसी पारेर लिँदाखेरि तिमीले सक्छौ सम्भव हुन्छ भयो भने त्यो गर्नु नभए जम्मै तिमीहरूको प्रोपर्टी बाहिरबाट ल्याएर अनि यहाँ 80% ऋणी पनि तिमीहरूकै आफ्नै मान्छे ऋणी बनेर अनि त्यो 20% ऋणी दिएर चिन्छौ कुखुरालाई चारो छर्ने माछालाई विष हाल्ने यस्तो काम नगरिदेऊ साउ माझन हो भनेर म यो चिन्छु एनआइसीका मालिकहरूलाई नि भन्छु